नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा यहाँलाई हार्दिक स्वागत छ। म जिना कार्की। प्रमुख प्रतिपक्षी नेकपा एमाले निरन्तर अवरोध जारी राखेको भन्दै सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिउँदी अधिवेशन अन्त्य गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार राति 12 बजेदेखि लागू हुने गरी दुवै सदनको अधिवेशन अन्त्य गरेकी हुन्। अधिवेशन अन्त्यसँगै प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जवरा विरुद्ध दर्ता गरेको महाअभियोग प्रस्तावमाथिको छलफल अलपत्र परेको छ। संसदमा प्रवेश गरे पनि राणा विरुद्धको महाअभियोगको प्रस्ताव प्रक्रिया अब निकै लम्बिने देखिएको छ। फागुन 1 गते दर्ता भएको प्रस्तावमाथि अनुसन्धान गर्न फागुन 22 गते महाअभियोग सिफारिस समिति गठन गरिएको थियो। प्रस्ताव सभामा छलफल गर्न दिने तर प्रक्रियामा सामेल नहुने एमालेको रणनीति बनाएको थियो। सभामुखले महाअभियोग प्रस्तावमाथि चैत्र 2 गतेदेखि नै छलफल सुरु हुने गरी तोकेका थिए, तर एक दिन अगावै सरकारले अधिवेशन अन्त्य गर्यो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 9 र 10औं अधिवेशनको 187औं दिनसम्म संसदभित्र नाराबाजी गरेर प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको नयाँ रेकर्ड कायम गराएको छ। पार्टीले कारवाही गरेका माधव कुमार नेपाल सहित 14 सांसदलाई कारवाही नगरेकोमा सभामुख अग्निप्रसाद सापकोटाप्रति आक्रोशित एमाले 9 र 10औं अधिवेशनको समय सीमा भित्रको 187औं दिनसम्म नाराबाजी गरेर निर्णय सच्याउन दबाव बढाउने कामलाई मात्रै निरन्तरता दियो। संसदको पछिल्लो बैठक फागुन 29 मा बसेको थियो। संसदको हिउँदी अधिवेशन यसअघिको तुलनामा 1 महिना अगाडि नै अन्त्य गरिएको छ। जवरा विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफल सुरु हुनु एक दिन अघि सरकारले संसद अधिवेशन अन्त्य गराए पनि प्रस्ताव उपरको छलफलको एक चरण सकिएको कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र बडुले बताएका छन्। अब अर्को अधिवेशनमा छलफल हुने उनले बताए। संसदमा छलफल सकेर 11 सदस्यीय महाअभियोग छानबिन सिफारिस समितिलाई जिम्मा दिने काम पनि अर्को अधिवेशनमा हुनेछ। मन्त्री बडुका अनुसार संसदले महाअभियोग प्रस्तावमाथि छानबिनको जिम्मा दिएपछि सिफारिस समितिले सदस्यहरूमध्येबाट सभापति चयन गर्नेछ। समितिका सदस्यहरूले शपथ लिएपछि आफूहरू मध्येबाट सभापति चयन हुने उनको भनाइ छ। त्यसपछि समितिले आफ्नो काम थाल्छ। सिफारिस समितिलाई 3 महिनाको समय तोकिएको छ। त्यो समय सीमा अवधिमा काम गर्न नसकेको अवस्थामा 1 महिना अरु थप समय दिन सकिने व्यवस्था रहेको छ। सिफारिस समितिले नेपालको संविधान 2072, महाअभियोग कार्यविधि नियमित गर्ने ऐन 2059 र प्रतिनिधि सभा नियमावली 2075 मा भएका व्यवस्था अनुसार काम गर्नेछ। समितिले महाअभियोगको प्रस्ताव दर्ता गरिएको सम्बन्धी व्यक्तिमाथि महाअभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण छ कि छैन भनी विस्तृत रूपमा हेर्नेछ। महाअभियोगको प्रस्ताव दर्ता भएपछि हाल प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणा निलम्बित छन्। आगामी वैशाख अन्तिममा प्रतिनिधि सभाको अन्तिम अधिवेशन सुरु हुने भए पनि छानबिनको लामो प्रक्रिया पूरा गरेर महाअभियोग पारित गराउन लगभग असम्भव हुने संसद सचिवालयका अधिकारीहरूको भनाइ छ। किनभने अबको अधिवेशनको प्रमुख एजेन्डा नीति तथा कार्यक्रम र बजेट हुनेछन्। यद्यपि त्यो अधिवेशनमा महाअभियोग प्रस्तावमाथि छलफल हुन सक्छ, तर सदनबाट जिम्मेवारी पाएपछि समितिले छानबिन गर्न 3 महिना पाउँछ। समितिको प्रतिवेदन फर्किएर सदनमा आउन्जेल अधिवेशन नै सकिएको हुन सक्छ। बजेट अधिवेशन सकिएपछि यो प्रतिनिधि सभाको अर्को अधिवेशन हुने छैन, किनकि हिउँदी अधिवेशन अघि नै मंसिरमा प्रतिनिधि सभाको नयाँ निर्वाचन हुनेछ। मंसिरमा नै जवराले उमेर हदको कारण अवकाश पाइसकेका हुनेछन्। स्वतः अवकाश पाएपछि जवरा विरुद्धको प्रस्तावमा संसदले छलफल गर्नुपर्ने औचित्य नै समाप्त हुनेछ। महाअभियोगमाथिको छलफल चलाउन छोडेर अधिवेशन नै अन्त्य गर्नुमा गठबन्धन सरकारको चलाखी भएको एमाले प्रतिक्रिया दिएको छ। किनभने एमालेको सहयोग बिना महाअभियोग प्रस्ताव पारित हुन सक्दैन। त्यसैले असफल हुने प्रस्ताव सरकारले जानी अघि बढाउन नचाहेको एमालेका संसदीय दल उपनेता सुभाष चन्द्र नेमवाङले बताएका छन्। महाअभियोग पारित गर्न होइन, जबरालाई अलपत्र पार्ने उद्देश्यले दर्ता गरिएको प्रस्तावमा छलफल रोक्ने उद्देश्यले सरकारले हठात अधिवेशन अन्त्य गरेको आरोप एमालेले लगाएको छ। यद्यपि एमालेकै निरन्तरको अवरोधका कारण संसद अधिवेशन अन्त्य गर्नु परेको सत्तारूढ दलहरूले बताएका छन्। एमालेले अवरोध जारी राख्दा र सरकारले संसद खुलाउन गरेको प्रयास फितलो हुँदा मंसिर 28 गते बोलाइएको अधिवेशनको एउटा पनि नयाँ विधेयक पारित गर्न सकेन। अधिवेशनमा प्रतिस्थापन विधेयक नल्याएका कारण 6 अध्यादेश निष्क्रिय बनेका छन्। संसदमा नागरिकता, लोकसेवा आयोग, नागरिक उड्डयन प्राधिकरण लगायतका महत्वपूर्ण विधेयक थाती छन्। संसद सचिवालयका अनुसार 57 वटा विधेयक विचाराधीन छन्, जसमध्ये प्रतिनिधि सभामा 42 र राष्ट्रिय सभामा 15 वटा छन्। यस अवधिमा संसदका 20 वटा बैठक बोलाइएको थियो, तर 11 वटा बैठक मात्रै बसे।
अन्य बैठक सूचना जारी गरी स्थगित भए। फागुन 15 गते बसेको दोस्रो बैठकले भने एमसीसी सम्झौता पारित गरेको थियो। संसद अधिवेशनको अन्त्यपछि पनि दलहरूबीच आरोप प्रत्यारोप कायमै छ। माओवादीका प्रमुख सचेतक देव गुरुङले एमालेका कारण अधिवेशन फलदायी नभएको टिप्पणी गरेका छन्। एमालेका कारण 10औं अधिवेशनले पनि प्रभावकारी भूमिका ननिभाएको कांग्रेस सचेतक पुष्पा भुसालको आरोप छ। सदन महत्वपूर्ण एजेन्डामाथि छलफल गर्न चुकेको उनको भनाइ छ। विपक्षी एमालेले भने सरकार र सभामुखका कारण संसद प्रभावकारी नभएको बताएको छ। एमाले सचेतक शान्ता चौधरीले अधिवेशन फलदायी नभएको बताइन्। संसदबाट प्रतिपक्षको माग सम्बोधन गर्न प्रयास नभएको उनको भनाइ छ। संसद खुलाउन सरकारको प्रयास कम भएको जसपा सांसद लक्ष्मण लाल कर्णको भनाइ छ। अधिवेशन अन्त्य भए पनि प्रमुख प्रतिपक्षसँग नियमित संवाद गर्ने सरकारलाई उनको सुझाव छ। सरकारले भने चुनावलाई समेत ध्यानमा राखेर संसद अधिवेशन अन्त्य गरेको बताएको छ। एमालेले कुनै पनि छलफलमा नसगाउने भएपछि अधिवेशन अन्त्य गरेर चुनावको तयारीमा लाग्नु नै उत्तम हुने निष्कर्ष सहित सरकार अगाडि बढेको कांग्रेस प्रमुख सचेतक पम्फा भुसालले बताएकी छन्। न्यायपालिकाको नेतृत्वका रूपमा राणा असफल असक्षम भएको भन्दै न्यायाधीशहरू र कानून व्यवसायी आन्दोलित हुँदा समेत चुपचाप बसेका सत्तारूढ दलहरूले पास नहुने जान्दा जान्दै नाटकीय शैलीमा एकाएक राणामाथि फागुन 1 गते महाअभियोग प्रस्ताव दर्ता गरेका थिए। यसरी संवैधानिक अंगका प्रमुख र सदस्यमाथि ल्याएको महाअभियोगलाई समयमा निष्कर्षमा पुर्याउन संसदको दायित्व हो। तर महाअभियोग प्रस्ताव दर्ता संवैधानिक पदमा रहेको व्यक्तिलाई अलपत्र पारेर संसद अधिवेशन नै अन्त्य गरिएको छ। महाअभियोगलाई निष्कर्षमा पुर्याउन नसक्नु र विपक्षीका मागलाई सम्बोधन गर्न नसक्नु सत्तारूढ दलहरूको कमजोरी हो। यस्तै जनप्रतिनिधिको आवाज मुखरित हुने थलोलाई राज्यको सेवा सुविधा लिएर सयौं दिनसम्म अवरोध सिर्जना गर्नु जनताप्रतिको बेइमानी हो। संसदले काम गर्न नपाउनु, गर्ने वातावरण कायम गर्ने नसक्नु र गर्ने नदिनु जनताप्रतिको धोका हो। दलहरूको यही परिपाटीले संसदको औचित्यमाथि नै अहिले प्रश्न चिन्ह खडा भएको छ। संसदको भूमिका प्रभावकारी नहुँदा महाअभियोग समेत मोलमोलाइको हतियार बन्ने दुःखद परिस्थिति सिर्जना भएको छ। दलहरूले एकले अर्कालाई दोष देखाएर र अर्को थापेर चालू संसदलाई पंगु बनाउनु र महत्वपूर्ण विधेयक सहितका प्रधान न्यायाधीश माथिको प्रस्तावलाई अलपत्र पार्नुलाई तपाईले कसरी हेर्नु भएको छ? कृपया आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएका लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।